नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित। शिक्षा, स्वास्थ्य र रोजगार क्षेत्रको विकासका योजनाहरू तर्जुमा। झन्डै 1.5 महिनादेखि जारी निषेधाज्ञा खुकुलो बनाउन नयाँ ढाँचा निर्माणको तयारी। देशभरका प्रशासन कार्यालयसँग छलफल। निषेधाज्ञाको कारण गिट्टी बिक्री नभएपछि सल्यानका विपन्न परिवार मारमा। साँझ बिहानको छाक टार्नै मुस्किल भएको गुनासो। भारतमा आज पछिल्लो 71 दिन यताकै कम मानिसमा कोरोना संक्रमण। 10,26,000 बढी संक्रमित निको हुन बाँकी। र युरोकपमा आज पनि 3 खेल हुँदै इङ्ल्यान्ड र क्रोएसिया बीचको खेल जारी। नेदरल्यान्ड र युक्रेन बीचको खेल रोचक हुने अनुमान। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आज बसेको प्रदेशसभाको बैठकले प्रदेश प्रमुख धर्मनाथ यादवले गत मङ्गलबार प्रस्तुत गर्नुभएको नीति कार्यक्रम पारित गरेको हो। समृद्ध प्रदेश खुश जनता भन्ने मूल नारा बनाएको लुम्बिनी प्रदेश सरकारले कृषि, पर्यटन, उद्योग र व्यापारलाई प्रदेशको समृद्धिको मूल आधार बनाएको छ। प्रदेशको पूर्वाधार विकासमा जोड दिएको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगार र कृषि क्षेत्रको विकासका लागि योजनाहरू तर्जुमा गरिएको छ। प्रदेशसभा बैठकमा 3 दिनसम्म भएको पर्याप्त छलफल र सुझावपछि नीति तथा कार्यक्रम सभामुख पूर्णबहादुर घरतीले आज निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। वार्षिक नीति तथा कार्यक्रममाथि छलफलका क्रममा उठेका प्रश्न तथा जिज्ञासामाथि टिप्पणी गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले समृद्धिका ढोका उघार्ने क्रममा मुलुकलाई कोभिड महामारीले थला पारेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने र बहुदलीय व्यवस्थामा पार्टी प्रणाली तथा बहुमतको निर्णयलाई आत्मसात गर्ने परिपाटी बसाल्न नसक्दा राजनैतिक घटनाक्रमहरू राजनैतिक तरिकाले अगाडि बढेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। निषेधाज्ञा खुकुलो बनाउन गृह मन्त्रालयले नयाँ ढाँचा निर्माण गर्न थालेको छ। सरोकारवाला मन्त्रालय, कोभिड सङ्कट व्यवस्थापन केन्द्र र 77 वटै जिल्ला प्रशासन कार्यालयसँगको छलफलपछि निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्न लागि हो। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले विद्यालय, विश्वविद्यालय लगायत शैक्षिक संस्था, सार्वजनिक यातायात, सभा, गोष्ठी, सम्मेलन, सिनेमा हल, मठ मन्दिर, पार्टी प्यालेस लगायत भिडभाडजन्य क्षेत्रमा रहेको निषेधाज्ञालाई कायम राखेर बाँकीमा खुकुलो बनाउँदै लैजाने विषयमा छलफल जारी रहेको र यसबारे छिट्टै त्यसको मोडालिटी ल्याइने बताउनुभयो। खाद्यवस्तु किनबेचमा लगाइएको बिहान 9 बजेसम्मको समय सीमा बढाउने, खेतीपाती जन्य आवागमनलाई सहजीकरण गर्ने, सार्वजनिक निर्माणका साधनलाई सञ्चालन गर्न दिने गरी नयाँ मोडालिटी बन्न लागेको छ। गृह मन्त्रालयले निषेधाज्ञाको विकल्प र आर्थिक गतिविधि विस्तारै सञ्चालन गर्ने सम्बन्धी कार्ययोजना बनाएर पेश गर्न देशभरका प्रशासन कार्यालयलाई यस अगाडि नै परिपत्र गरिसकेको छ। नेपालमा मनसुन भित्रिएसँग यस वर्ष बाढी तथा पहिरोको जोखिम बढी हुने सम्भावना रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। गत शुक्रबारदेखि पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन हाल लुम्बिनी र गण्डकी प्रदेशसम्म सक्रिय हुँदै देशभर फैलिने क्रममा रहेको छ। मनसुन सक्रियतासँगै ठुला तथा मझौला नदीहरूमा जलप्रवाह उल्लेख्य बढ्ने, साना नदीनाला तथा खहरे खोलामा आकस्मिक बहाव बढी भई सूर्य क्षेत्रमा डुबान समेत हुन सक्ने सम्भावना रहेको विभागले आकलन गरेको छ। यस वर्ष नेपालमा मनसुनको अवधिमा सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिम न्यूनीकरण र उद्धारको लागि तयारी अवस्थामा रहेको बताएको छ। प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारीका अनुसार यस वर्ष 18 लाख जनसङ्ख्या बाढी पहिरो अर्थात् पानीजन्य विपदबाट प्रभावित हुने आकलन गरिएको छ। जुम्लामा चिकित्सा शास्त्रको स्नातकतः अर्थात् MBBS पढाइ हुने बाटो खुलेसँगै पाएको पर्ने स्थानमा पढ्ने कर्णालीवासीको सपनाले सार्थकता पाएको छ। MBBS कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोगले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लालाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। यो सँगै अब कर्णालीमा डाक्टरी पढाइको वैधानिक ढोका खुलेको छ। आयोगका सूचना अधिकारी श्यमन्तराज कोइरालाले प्रतिष्ठानमा MBBS कार्यक्रम सुरु गर्ने निर्णय भइसकेको जानकारी दिँदै चालु आर्थिक वर्षको शैक्षिक सत्रभित्र नै कार्यक्रम सञ्चालन हुने जानकारी दिनुभयो। उहाँले MBBS कार्यक्रम सञ्चालन गर्न प्रतिष्ठानलाई झन्डै 25 सिट दिने गरी निर्णय भएको जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज कोरोना भाइरसका 2407 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1694 जना र एन्टिजेन विधिबाट 713 जना गरी 2407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमित 6,08,472 पुगेको छ। नेपालमा अब 68,955 जना सक्रिय संक्रमित निको हुन बाँकी रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,994 जनाले कोरोनालाई जितेर घर फर्किएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 5,31,105 पुगेको मन्त्रालयले जनाएको छ। आज थप 46 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणले नेपालमा मृत्यु हुनेको संख्या 8,412 पुगेको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाले कोरोना संक्रमितको उपचारको लागि घर घरमै स्वास्थ्यकर्मी परिचालन गरेको छ। स्वास्थ्यकर्मीले परामर्श, औषधि उपलब्ध गराउने गरेका छन् भने गाउँपालिकाले संक्रमितका लागि पौष्टिक आहारको समेत व्यवस्था गरेको छ। लालझाडी गाउँपालिकाले कोरोना संक्रमितहरूको घरमै पुगेर उपचार गर्नुका साथै पौष्टिक आहार समेत प्रदान गर्ने गरेको छ। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायक आफै स्वास्थ्यकर्मीहरूसहित संक्रमितको घर पुग्ने गरेका छन्। होम आइसोलेसनमा बसेकाहरूबाट थप बस्ती जोखिम नहोस् भन्नका लागि उनीहरूलाई आवश्यक स्वास्थ्य परामर्शसँगै औषधि र पौष्टिक आहार समेत घरमै पुर्याउने व्यवस्था गाउँपालिकाले गरेको छ। घरमै पुगेर स्वास्थ्यकर्मीले आवश्यक परामर्श समेत गर्ने गरेका छन्। टोल बस्तीबाट हुने थप जोखिम न्यूनीकरणका लागि सबै वडाहरूमा एन्टिजेन परीक्षणको काम समेत गरिएको छ। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले कोरोना संक्रमणको अवस्था घट्दो क्रममा रहेको भन्दै रोकथाम र नियन्त्रणको प्रयास भइरहेको बताउनु भएको छ। संक्रमितहरूलाई सामुदायिक आइसोलेसनमा ल्याउनेदेखि घर घरमै परामर्श गर्ने सम्मको अभियान सञ्चालन रहेको उहाँको भनाइ रहेको छ। अब अहिले लालझाडी गाउँपालिकामा कोरोनाको लागि सबभन्दा अगाडि तपाईको संक्रमित तपाईको 17-18 जना लालझाडी गाउँपालिकाको डाँडा बिचुवामा देखिया थिए। त्यो वडालाई हामीले लक गरेर त्यो टोललाई त्यहाँ नियन्त्रणमा आयो। त्यसपछि तपाईको अहिले हाम्रो 5 नम्बरमा बढी देखिया थिए संक्रमितहरू। अहिले त्यहाँ एकदमै घटेर गइसकेको छ र अहिले चाहिँ बीचमा केही दिन 17 जना तपाईको संक्रमित हामीले यो एन्टिजेन चेक गर्दा 2 नम्बरमा देखिया थिए। उहाँहरू हामी सबैलाई यो संस्थागत आइसोलेसनमा ल्याएर राखेका छौँ। 3 मा अलि छिटफुट देखिएको छ र 6 मा अहिले संक्रमित एउटा पनि कोही नदेखिएकोले 6 मा एकदमै राम्रो भएको छ। क्वारेन्टाइन व्यवस्थापनदेखि घर घरमा गएर स्वाब सङ्कलन गर्ने र एन्टिजेन परीक्षण गर्ने गरेको भन्दै यसले कोरोना नियन्त्रणमा सहयोग पुगेको स्वास्थ्यकर्मीहरूको भनाइ रहेको छ। काम गर्ने प्रोसेसमा अघिल्लो सालभन्दा यो साल हामीलाई काम गर्न एकदमै सजिलो भएको छ, किनकि हामीले चाहिने भनेको पिपी पर्याप्त मात्रामा पाएका छौँ। एन्टिजेनहरू हामीसँग छन्, पिसिआरलाई भिटिएमहरू प्रशस्त मात्रामा हामीसँग छन्। उहाँको स्थितिमा पनि सुधार आएको छ। अरू त सबै यताको बस्नु भएको सामान्य नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब ओरल मेडिसिनहरू, भिटामिन सप्लिमेन्टहरू दिएर राखेका छौँ र केही अप्ठ्यारो भयो भने चाहिँ तुरन्त एम्बुलेन्सको व्यवस्था पनि हुन्छ यहाँबाट गाउँपालिकाबाट। अनि यसका साथै अब उहाँहरूलाई चाहिँ चाहिने सबै सुविधाहरू, खानाको व्यवस्था एकदम राम्रो छ यहाँ। अनि तातो पानीदेखि लिएर अनि
निषेधाज्ञाको समयमा चेक जाँचका लागि टाढा जान समस्या हुने गरेकोमा घरमै परीक्षण गराउँदा सहज भएको स्थानीयहरूको भनाइरहेको छ। सङ्क्रमण घटाउन गाउँपालिकाले सङ्क्रमितको सङ्ख्या बढी देखिएको टोललाई सिल गरेर परीक्षणको दायरा बढाउने गरेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। कोरोना महामारीको कारण जारी निषेधाज्ञाको अवधिमा झण्डै 10 लाख यातायात मजदुरले रोजगारी गुमाएका छन्। सार्वजनिक गाडी नचल्दा यातायात क्षेत्रमा आबद्ध 10 लाख मजदुर बेरोजगार भएको नेपाल यातायात व्यवसाय महासङ्घले बताएको छ। वैशाख 16 गतेदेखि भएको निषेधाज्ञाले यातायात व्यवसायमा आश्रित झण्डै 40 लाख परिवार समस्यामा परेको महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभएको छ। 10 खर्बभन्दा धेरै लगानी रहेको यातायात क्षेत्र पूर्ण रूपले प्रभावित भएको छ। झण्डै 4 लाख गाडी थन्किँदा अर्बौंको नोक्सानी भएको व्यवसायीहरूले बताएका छन्। निषेधाज्ञाको समयमा गाडीको बिमा, बुलबुक नवीकरण लगायत यातायात क्षेत्रमा लाग्ने कुनै कर र शुल्क लिन नहुने र मजदुरहरूलाई सहुलियत दिनुपर्ने उहाँले माग गर्नुभएको छ। कोरोना भाइरस सङ्क्रमणका कारण लगाइएको निषेधाज्ञाले सल्यानका विपन्न परिवारलाई जीविकोपार्जनमा समस्या भएको छ। सल्यानको शारदा खोलामा गिट्टी बालुवा चालेर जीविका चलाउँदै आएका विपन्न नागरिकलाई साँझ बिहानको छाक टार्न मुस्किल परेको हो। शारदा खोलामा गिट्टी बालुवा चालेर दैनिकी सञ्चालन गर्दै आएका विपन्न समुदायका व्यक्तिहरू समस्यामा परेका छन्। शारदा नदीको किनारमा दैनिक ढुङ्गा, गिट्टी र बालुवा चाल्दै आएका 68 वर्षीय डबलवादीलाई लामो बन्दले आफू र आफ्नो परिवारलाई कसरी पाल्ने भन्ने चिन्ताले सताउन थालेको छ। गरममा के ल्याएर खाम भने पनि टाढा जान दिन्नन्। यहाँ पुलिस प्रहरी पनि लागेका हुन्छन्। कहिले हिँड्दाखेरि पनि कहाँ जान्छौ, घरै बसेर हामीलाई पुग्दैन खाने। अनि यही ढुङ्गा कुर्छौँ, कोही आयो भने त्यो बेच्छौँ, नतरी भोकै बस्नुपर्छ। शारदा नगरपालिका 1 शान्तिनगरमा रहेका 40 घर परिवार विपन्न समुदायका व्यक्तिहरूले शारदा खोलामा तयार गरेको गिट्टी बालुवा बिक्री नहुँदा घर खर्च टार्ने पिरलो रहेको छ। हामीलाई त समस्या अब सबभन्दा त पहिला खानाको समस्या परेको छ। अनि अहिले गिट्टी बालु गरेर खानापिना पुर्याउँथ्यौँ। अब यो लकडाउनले गर्दामा सबैले यही गिट्टी बालो गर्छन्। सस्ता रेटमा बेचिदिन्छन् र हाम्रो बालो गिट्टी त्यस्तै रहिरहन्छ खोलामा। अनि अब बेच्न आए पनि ड्राइभरहरूले भनेको मूल्य दिन सक्दैनन्। एउटैमा 10 जना 12 जना लागेर काम गरेको हुन्छौँ। 50-60 रुपियाँ पर्छ। त्यसले खानै पुर्याउन गाह्रो भएको छ। टाढा गएर ज्याला मजदुरी गर्न पाइन्न, टाढा गएर कुनै काम गर्न पाइन्न। अनि अब घर नेरै गिट्टी बालो गर्छौँ र त्यही पनि कहिले उधारो जान्छ, कहिले नगद जान्छ। पहिला जस्तो रासन पानी पाइया छैन। अनि त्यति सरकारले पनि खोजी नीति गरिदिया छैन अहिले। कोरोना भाइरस सङ्क्रमणबाट बच्न गरेको निषेधाज्ञाले विपन्न व्यक्तिले शारदा नदी किनारमा तयार गरेको नदीजन्य पदार्थ बिक्री हुन सकेको छैन। अघिल्लो वर्ष जस्तो यसपालि स्थानीय तह र सामाजिक सङ्घ संस्थाले राहत वितरण नगरेपछि विपन्न परिवारका सदस्यहरूलाई साँझ बिहान चुलो बाल्नै समस्या पर्न थालेको उनीहरूको दुखेसो छ। अब पैसा छैन अनि घरमा खाना पुग्दैन। काम गरी खाने मान्छेलाई, हामी जस्तालाई, छोराछोरीलाई कापी कलम अनि लेखाउने पढाउने पैसा पुग्दैन। अनि घरमा बस्ने अनि के गर्ने। अनि पैसा छैन भन्ने छोराछोरीलाई त्यत्तिकै छैनन् बाबु पैसा, अनि के गरौँ त भन्ने छोराछोरी पनि अब त्यत्तिकै छैन। पढाइ लेखाइ अब बन्द भएको छ, पैसा पनि छैन। दैनिक रोजगारी गरेर घर खर्च सञ्चालन गर्दै आएका विपन्न आय भएका व्यक्तिहरूलाई लामो बन्दले समस्या पारेको छ। यस्तो सङ्कटको समयमा विभिन्न सङ्घ संस्था र स्थानीय सरकारसँग राहत उपलब्ध गराउन उनीहरूले माग गरेका छन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। नेपालमा कोरोना सङ्क्रमण सुस्ताउँदै गएपछि स्थानीय पालिकाहरू पूर्ववत अवस्थामा फर्किन थालेका छन्। सङ्क्रमणको त्रासदी कम हुँदै जाँदा हामीले सल्यानको कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीलाई पालिकाले अहिले के गर्दैछ त भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। विशेष गरी अब विश्वमा फैलिएको कोभिड महामारीले जसरी विश्व आक्रान्त हुँदै नेपाल पनि पछिल्लो चरणमा अत्यन्त चाहिँ तीव्र गतिमा यसको प्रभाव पर्दै गइसकेपछि हाम्रो पालिका पनि यो बाटो अछुतो रहन सकेन र हामी पनि यो हाम्रो क्षेत्रमा पनि कोभिड सङ्क्रमण दर बढ्दै गइसकेपछि हामीले कालीमाटी गाउँपालिकामा 15 शय्याको चाहिँ आइसोलेसन घर तयार बनाएका छौँ र हामीले आवश्यक पर्ने औषधि
उपकरण औषधि उपकरणहरूको व्यवस्थापन गरेका छौँ र हाम्रा स्वास्थ्य कर्मीहरूलाई स्पेसल कोभिड नियन्त्रणका निम्ति एउटा स्वास्थ्य टिम चाहिँ खडा गरेका छौँ। कहीँ पनि कुनै पनि बेला कुनै पनि समस्या आयो भनेपछि हाम्रो त्यो कोभिड टिम चाहिँ एक्टिभ हुन्छ र त्यसले चाहिँ नै आवश्यक पहल गर्छ र पछिल्लो चरणमा हाम्रो सङ्क्रमण सङ्ख्या घट्दै गइरहेको छ र भौतिक रूपमा चाहिँ मानवीय क्षति हाम्रो एकजना मात्रै चाहिँ यहाँको कालीमाटी गाउँपालिकामा क्षति भएको छ। त्यसबाहेक हाम्रो क्षति भएको छैन र अहिले अधिकांश मान्छेहरू सुरक्षित छन् र अहिले कोभिडको प्रभाव एकदम न्यून हुँदै गइरहेको छ र अहिले हामी कहाँ चाहिँ पोजिटिभ केसहरू अहिले छैन। जनताका त दैनिक दिन कामहरू सामान्य बन्दै गइरहेका छन् र हाम्रा विकास निर्माणका कामहरू पनि पुरानो गतिमा फर्किरहेका अवस्था छ। अहिले हामीले 1500 आइसोलेसन तयार गरेका छौँ। हामीसँग 5वटा सिलिन्डरहरू ग्यास अक्सिजन सिलिन्डरहरू पनि छ। तर हामीले अहिलेसम्म हाम्रो आइसोलेसनमा मान्छेभरि राख्ने हामीलाई त्यो अवस्था परेन। 3-4 जना हाम्रो अलिकति सिकिस्त भएको बिरामीहरूलाई हामीले कतिलाई केहीलाई सुर्खेत पठायौँ, केहीलाई चाहिँ दाङ पठायौँ, केही चाहिँ साथीहरू नेपालगञ्ज जानुभयो र यहाँ आइसोलेसनमा हामीले राखेनौँ किनकि अब हामी कहाँ सबै प्रविधि हामी कहाँ नभएको हुनाले आकस्मिक रूपमा चाहिँ नै पर्ने समस्याहरूलाई हामीले तत्काल चाहिँ नै उपचार गरेर उहाँहरूलाई चाहिँ हस्पिटलसम्म लग्नका निम्ति हामीले सहजीकरण गरेका छौँ र हाम्रो त्यो आइसोलेसन बेडमा चाहिँ नै अहिले मान्छेहरू छैन। अब यसको सतर्कताका लागि हामीले पहिलो कुरा त जनचेतना जगाउने काम गऱ्यौँ, प्रचार प्रसार माइकिङ, अनि त्यसपछि सतर्कता बनाउनका निम्ति स्वास्थ्य कर्मीहरूलाई परिचालन गऱ्यौँ र अब अहिले चाहिँ नै अब यो चाहिँ अब बढ्ने क्रममा चाहिँ नै देखिँदैन। अहिले नेपालमा झन्डै नियन्त्रणमै भएको देखिन्छ र हाम्रो पालिकाभित्र पनि त्यो नियन्त्रणमा गएको देखिन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जारी निषेधाज्ञाको कारण दिनचर्या चलाउन समस्या भएका बाँकेको नेपालगञ्ज उपमहानगरभित्रका विपन्न, दलित तथा शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई खाद्यान्न सहयोग गरिएको छ। बी ग्रुपले केयर नेपालको आर्थिक सहयोगमा खाद्यान्न सहयोग गरेको हो। चामल, दाल, पिठो, तेल, नुन लगायत करिब 5,000 रुपैयाँ बराबरको खाद्य सामग्री उपलब्ध गराइएको बी ग्रुपका लेखा अधिकृत तेजप्रकाश दीक्षितले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा आज कोरोना भाइरसका 80,834 जना संक्रमित थपिएका छन्। यो संख्या पछिल्लो 71 दिन यताकै सबैभन्दा कम हो। नयाँ थपिएका संक्रमितसँगै भारतमा कोरोनाका कुल संक्रमित 2,94,39,989 पुगेको छ। भारतमा सक्रिय संक्रमितको संख्या दैनिक रूपमा कम हुँदै गएको छ। हाल 10,26,159 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ। पछिल्लो 24 घण्टामा मात्रै सक्रिय संक्रमितको संख्यामा
54,000ले कमी आएको छ। दैनिक सङ्क्रमण दर हाल 4.25% रहेको छ। आज थप 3,303 जना सङ्क्रमितको मृत्यु भएसँगै भारतमा हालसम्म 3,70,384 जना सङ्क्रमितको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,32,062 जना सङ्क्रमित सङ्क्रमण मुक्त भएका छन्। अब आर्थिक समाचार। पश्चिम नवलपरासीको सरावल गाउँपालिकाले आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट निर्माण गर्न थालेको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्र सँगसँगै कृषि र पशुपालनलाई पनि प्राथमिकतामा राखेर बजेट ल्याउने योजना बनाएको हो। गत वर्ष सरावल गाउँपालिकाले सबैभन्दा बढी बजेट कृषि र पशुपालनमा विनियोजन गर्यो। तर यस वर्ष कोरोना महामारीका कारण स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट निर्माण थालिएको गाउँपालिकाले जनाएको छ। प्रत्येक वडामा स्वास्थ्य चौकी भए पनि गाउँपालिकाभित्र एउटा पनि प्राथमिक स्वास्थ्य केन्द्र र अस्पताल छैन, जसका कारण गाउँपालिकाले आगामी वर्षको बजेट मार्फत दरबन्दी सिर्जना गरी चिकित्सक सहितको स्वास्थ्य सेवा गाउँपालिकाबाटै सञ्चालन गर्ने गरी तयारी थालेको छ। प्राथमिक स्वास्थ्य केन्द्र नहुनाले यहाँ डाक्टरको दरबन्दी छैन र हामीले अहिले साह्रै यो कोभिडको बेलामा डाक्टर नहुनाले साह्रै दुःख पनि पायौँ। त्यसैले हाम्रो अहिलेको प्रायोरिटी भनेको वडाहरूमा बर्थिङ सेन्टरहरू बनाउने, ल्याबहरू नभएका ठाउँमा ल्याब बनाउने र यो वर्ष चाहिँ डाक्टरको दरबन्दी सिर्जना गरेर डाक्टर राख्ने हाम्रो पहिलो प्राथमिकता। स्वास्थ्य क्षेत्रपछि गाउँपालिकाले कृषि र पशुपालनलाई मुख्य प्राथमिकतामा राखेको छ। सरावलका धेरै मानिस कृषि र पशुपालनमा आबद्ध भएकाले गाउँपालिकाले 2 करोड बजेट उक्त क्षेत्रमा विनियोजन गर्ने योजना बनाएको छ। वैदेशिक रोजगारीबाट फर्किएकालाई पनि प्राथमिकता दिएर कृषि औजार 75% अनुदानमा उपलब्ध गराउने योजना बनाइएको छ। माछा पालनतर्फ धेरै किसान आकर्षित भएकाले एक वडा एक उत्पादन नारा दिएर माछा पालनलाई प्रोत्साहन गर्ने गाउँपालिकाको योजना छ। कृषि र पशुलाई नै हामीले प्राथमिकता दिने गरेका छौँ। त्यही प्रायोरिटी गरेर हिउँदे बालीलाई अहिले प्राथमिकता होस्, तरकारी खेती राम्रो होस् भन्ने कुरा हामीले राखेका छौँ। माछालाई एक पालिका एक उत्पादनलाई अहिले हामीले माछा छनौट गरेका छौँ। त्यसैले हामीले कृषि क्षेत्रलाई प्रायोरिटी दिने गरी सिँचाइलाई साना सिँचाइका सामग्रीहरू, साना कृषि औजारहरू लाई हामीले दिने। सरावल गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 53 करोड हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। 1 करोड बराबरको मात्र आन्तरिक आमदानी गर्ने गाउँपालिकाले प्रदेश र केन्द्र सरकारले उपलब्ध गराउने बजेटका आधारमा योजना बनाएर जनमुखी कार्यक्रम ल्याउने जनाएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अब खेलकुद समाचार। युरोकप 2020 अन्तर्गत आज पनि 3वटा खेल हुँदैछन्, जसमा समूह सी को 2 र समूह डी को एउटा खेल हुनेछ। समूह डी मा रहेको इङ्ल्यान्ड र क्रोएसिया बीचको खेल अहिले पनि जारी छ। अहिलेसम्म उपाधि जित्न नसकेको इङ्ल्यान्ड घरेलु मैदानमा जितसहित युरो सुरु गर्ने लक्ष्यमा रहेको छ। यस्तै 2018 को विश्वकपमा फाइनलमा पुगेको क्रोएसिया विश्वकपमा पनि युरोकपमा पनि यही लय दोहोर्याउन चाहेको छ। समूह सी अन्तर्गत अस्ट्रेलिया र नर्थ मेसेडोनिया बीचको खेल नेपाली समय अनुसार आज राति 9:15 बजे सुरु हुनेछ। खेल रोमानियाको नेसनल स्टेडियममा हुनेछ। नर्थ मेसेडोनिया पहिलो पटक युरोकप खेल्दैछ। यस्तै समूह डी अन्तर्गत नै नेदरल्यान्ड र युक्रेन बीचको खेल आज राति 12:45 सुरु हुनेछ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित। शिक्षा, स्वास्थ्य, रोजगार र कृषि क्षेत्रको विकासका योजनाहरू तर्जुमा। झन्डै 1.5 महिनादेखि जारी निषेधाज्ञा खुकुलो बनाउन नयाँ ढाँचा निर्माणको तयारी। देशभरका प्रशासन कार्यालयसँग छलफल। निषेधाज्ञाको कारण गिट्टी बिक्री नभएपछि सल्यानमा विपन्न परिवार मारमा। साँझ बिहानको छाक टार्नै मुस्किल भएको गुनासो। भारतमा आज पछिल्लो 71 दिन यताकै कम मानिसमा कोरोना संक्रमण। 10,26,000 बढी संक्रमित निको हुन बाँकी। र युरोकपमा आज पनि 3 खेल हुँदै इङ्ल्यान्ड र क्रोएसिया बीचको खेल जारी। नेदरल्यान्ड र युक्रेन बीचको खेल रोचक हुने अनुमान। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।